त्यसलाई मस्काउने, त्यसलाई थन्काउने, भौतिक बहसको रूपमा ल्याउने संस्कारै छैन। साहित्यकारहरू जति जन्मिनु हो उहाँहरूले काम गरिरहनु भएको छ, तर त्यसलाई प्रलेखीकरण गर्ने आदिवासी पहिचान र सौन्दर्य शास्त्र नेपाली परिवेशमा निकै नौलो विषय हो। निकै ठुलो यो सौन्दर्यको शास्त्र निर्माण गर्नको लागि ठुलो इनर्जी आवश्यक हुन्छ। कुन हदसम्म स्वाधीन छौँ र कुन हदसम्म हामी स्वाधीन भएर जाने? धेरै स्वाधीन विचारहरू चाहिन्छ, विमर्शहरू चाहिन्छ, वाद विवाद चाहिन्छ, तर्क वितर्क चाहिन्छ। जे तस्बिर देखिन्थ्यो थारू समुदायप्रति त्यसको ठ्याक्कै उल्टो थियो। उनीहरूको हिंसा थिएन। आदिवासी जनजातिको सौन्दर्य ठुलो छ, लिखित रूपले धेरै नभए पनि बातचितको भवसागर छ। आफ्नो पहिचानलाई चाहिँ रणनीतिक रूपले अगाडि बढाइरहेको छ। यो पहिचानको मुद्दा बहुत खतरनाक छ। यसले प्रजातन्त्र लोकतन्त्रलाई छिट्याउँछ, खतरा छ। मैथिल र पर्वतीय बाहुनहरूको मद्दत लिएर नेवारको 64 जातलाई एकैचोटि यो वर्ण व्यवस्था मार्फत चाहिँ ढालेको थियो। त्यसको प्रतिकार गर्न पनि पहिचानको आन्दोलन मार्फत रणनीतिक रूपले नै जानु पर्दछ। तपाईँ गर्नुहोस् न, सक्नुहुन्छ, हिम्मत छ त्यसलाई लागू गर्ने र त्यसलाई सौहार्द किसिमले पढाउने वातावरण बनिसकेको छैन। उभिन र माथि उठ्न सम्भवै छैन, खसाल्न मात्रै सम्भव रहेछ। सबभन्दा खतरनाक विचारलाई चाहिँ सबभन्दा बढी सुरक्षाका साथ सजाएर राख्ने अपराधीकरण गरिएको देखियो। विश्वविद्यालयभित्र पनि अनौपचारिक गफ गर्दाखेरि पनि त्यस्तै गरी प्रस्तुत गरियो। सौन्दर्य शास्त्र निर्माणको लागि पनि स्वाधीन चिन्तन चाहिन्छ। यसको पनि उपाय भनेको स्वाधीन बहस हो। आजको हाम्रो यो कार्यक्रममा जति पनि वक्ताहरूले बोल्नुभयो, एकपछि अर्को स्वाधीन किसिमले आदिवासी पहिचान र सौन्दर्य शास्त्रलाई सामूहिक रूपले बौद्धिक हस्तक्षेपका साथ जहाँ जहाँ सबैभन्दा महत्त्वपूर्ण यसको बास हो, उपनिवेशवादी साम्राज्यवादीको सौन्दर्य शास्त्रसँग यो मेल खाँदैन। युरोसेन्ट्रिक युनिभर्सिटीहरूले निर्माण गरेका शास्त्र र सौन्दर्य शास्त्रसँग यो मेल खाँदैन। बाहुनवादी शास्त्रसँग त यो कुनै पनि हालतमा मेल खाँदैन। यस्ता मानकहरूभित्र लगेर सजाएर उहाँ भन्ने जुन अवस्था आएको छ, त्यो कुनै पनि हालतमा आदिवासी सौन्दर्य शास्त्र फस्टाउने स्पेस होइन। किसिमले उठाउनु पर्छ। यो त्यस बेलासम्म स्वीकार्य हुँदैन जुन बेलासम्म देश राष्ट्र बनाउनुहोस्, धेरै ठुलो यो साइन्टिस्टहरू राखेर काम नगर्नु होला भन्नुभएको थियो राजनजीले। मलाई खुसी पनि लाग्यो, किनभने उहाँ एक्टिभिस्ट हुनुहुन्छ र उहाँले त्यही हिसाबले मलाई भन्नुभयो र म पनि 2 दिन जतिमा यो एउटा भाषण जस्तो भनौँ कि कार्यपत्र भनौँ तयार गरेँ। सर्वप्रथम त मलाई यो आदिवासी जनजाति सौन्दर्य शास्त्रमा केही गर्नुहोस् न। तपाईँ त साहित्यको, अङ्ग्रेजी साहित्यको विश्वविद्यालयमा पढाउनुहुन्छ, सधैँ चाहिँ साहित्यको कुरा गर्नुहुन्छ। भन्नुभएपछि मलाई निद्रा लागेन। खोज्छु, त्यस्तो किसिमको सन्दर्भहरू भेटिन्न, पुस्तकहरू भेटिन्न। अलिक विज्ञहरू हाम्रो जनजातिभित्रको र बाहिरको साथीहरूसँग पनि, सरहरूसँग, अग्रजहरूसँग छलफल गर्छु। केही कुरै ल्याउनुहुन्न। खोइ यो त भवसागर हो, कसले काम गरेको छ र अब गरे तिमीहरूले हो, तिमीहरू पनि कता कता छौ। डक्टर विद्यानन्द कोइरालासँग कुरा गऱ्यो, त्यस्तै भन्नुहुन्छ। अभि सुवेदीसँग कुरा गऱ्यो, त्यसै भन्नुहुन्छ। डक्टर भट्टाचार्यसँग कुरा गऱ्यो, त्यसै भन्नुहुन्छ। महाबुद्ध सरहरूसँग कुरा गऱ्यो, त्यसै भन्नुहुन्छ। जहाँ जान्छु, राजेन्द्र बहादुरजीहरूमा जाँदा त्यसै भन्नुहुन्छ। आहुतिजीहरूसँग जाँदा त्यस्तै भन्नुहुन्छ। माटी चौतारीतिर गएर किताब खोज्छु, एउटा भेट्दिनँ। जति भेट्छ यो जनजाति, आदिवासी जनजातिको पुस्तकहरू जुन महासङ्घले, प्रतिष्ठानले लगायत अरू संस्थाहरूले निकालेको छ, त्यो पढ्दै गयो पठ्यान लाग्दो छ। उस्तै कुराहरू सबै दोहोरिएर आएको छ। कसरी यो कार्यपत्र बनाउने एउटा चुनौती थियो र जति धाएँ कुरा खोजेर हिँडेँ, त्यसबाट त्यति धेरै उपलब्धि हासिल नभएपछि आफूलाई मनमा लागेको जे छ त्यो हिसाबले मैले अगाडि ल्याएँ। शब्द नै प्रति एकछिन खोज्लिएँ केही दिन। यो मेरो अलि बढी निजतासँग र छोटो समयमा करिब 2 दिनभित्र बनाएको यो पेपर भएको हुनाले यो पनि हाम्रो अमृतजीले अधुरो पेपर हो मेरो भन्नुभएको थियो, त्यसको पनि अधुरो होला। यो उहाँको अधुरो भन्दा भन्दै पूर्ण पेपर मैले सुने। पहिचान के होला यो मेरै है, यो मैले
सदैव खोजेको होइन। मलाई चाहिँ लाग्यो म नेवार भाषा बोल्न जान्दिनँ, किनभने म तामाङ समुदायमा बसेँ। मलाई तामाङ भाषा फरक बोल्न आउँछ र तामाङमै बोलिरहेको छ भने आफ्नो जस्तो लाग्छ। म नेवारसँग बस्दिनँ, त्यस कारणले मलाई नेवार भाषा आउँदैन र मेरो ठाउँमा म जहाँ बसेको छु त्यहाँको नेवारहरूले मलाई खेचा नेवार भन्दो रहेछ, नेवार भाषा नआएको हुनाले। तैपनि मलाई नेवार समुदायकै छेउमा गएर घर बनाउनु मन लाग्यो। जीवनको यो कालमा आएर अङ्ग्रेजी साहित्यमा विद्यावारिधि गरिसकेपछि पनि मलाई आफ्नै समुदाय निकट जाँदा सुरक्षित फिल भयो। अरूलाई नै हुँदो रहेछ, ट्याङ्गा बाटमा गयो भने गुरुङ टोल भन्छ, त्यहाँ अन्तैबाट बसाइ सर आयो भने गुरुङ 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 एक ठाउँमा बसेको छ, छेत्री बाहुन एकतिर बसेको छ भनेपछि पहिचान सबैलाई प्यारो हुँदो रहेछ, हुन्छ भन्ने मलाई एउटा बोध भयो। यो त उत्पीडितलाई झन् बढी प्यारो हुँदो रहेछ पहिचान भन्ने लाग्यो। पीडकलाई त प्यारो हुँदो रहेछ आफ्नो पहिचान। जुन पहिचान पीडक समुदायले त्यसकै आधारमा अर्कोलाई पेलेको छ। भर्खरै हाम्रो साथीले प्रेजेन्ट गरेर गइसक्नु हो, भाषा मर्दैन मारिन्छ, त्यहाँ थुप्रै हलाल गर्नेहरू हुन्छन् भाषालाई मार्न भनेको जस्तै पहिचान पनि मार्नेहरू थुप्रै छन्। ती पीडकलाई त आफ्नो पहिचान प्यारो हुन्छ भने पीडितलाई त उत्पीडितलाई त झन् प्यारो हुन्छ भन्ने मलाई बोध भयो। किनभने हामीले दुःखको घटनाहरू इभेन्टहरू चाहिँ बढी सम्झिन्छौँ। हामी चाहिँ यो वियोगान्त सुखान्त भन्दा बढी चाहिँ कालजयी हुँदो रहेछ भनेपछि एकदम सम्पूर्ण मान्छेहरूले पनि दुःखको कथाहरू भन्दै मेमोरी गरिरहेको हुन्छ। उत्पीडितलाई झन् पहिचान प्यारो हुन्छ र यही उत्पीडितहरूको पहिचानलाई यो उत्पीडन विरुद्ध लड्ने हतियार बनाउनुपर्छ र पहिचानलाई चाहिँ हामीले सेलिब्रेट गर्नुपर्छ भन्ने एउटा मैले महसुस गरेर त्यसलाई राख्ने कोसिस गरेँ सुरुमै। र पहिचानलाई आदिवासी जनजाति उत्पीडितहरूको पहिचानलाई चाहिँ यो अलि बढी उत्पीडक समुदायको पहिचानले थिच्छ र त्यो समूहले उत्पीडितहरूको पहिचानलाई चाहिँ ग्रुपीकरण, स्टेरियोटाइपिङ, यो पहिचान शब्द सुन्ने बित्तिकै विनाश गराइदियो नेपालमा। यो पहिचानको शब्द उच्चारण हुने बित्तिकै यो आदिवासी जनजातिको उग्र समूहहरूको नारा हो भन्ने जस्तो स्थापित गरायो। यो बाहुनवादलाई शिरमा राखेर राष्ट्रवादलाई काँधमा राख्ने एउटा जमात छ, तिनले चाहिँ यो पहिचान भन्ने शब्दलाई सकेसम्म नकारात्मक रूपले प्रस्तुत हुने गर्ने काम गर्यो भन्ने मैले एउटा महसुस गरेँ। दोस्रो चाहिँ फेरि त्यही वर्गले आफ्नो पहिचानलाई चाहिँ रणनीतिक रूपले अगाडि बढाइरहेको छ। मैले आफै एउटा अनुभव जोडेँ। यसपालि 2017 सालको एप्रिल अङ्ग्रेजी सेकेन्ड सेमेस्टरको हामीले सबाल्टर्न र रेजिस्टेन्स विषय पढाइरहँदा मेरो एकजना सहकर्मी साथीले भन्नुभयो कि त्यस्तै कुराहरू हुँदा यो पहिचानको मुद्दा बहुत खतरनाक छ, यसले प्रजातन्त्र लोकतन्त्रलाई छिट्याउँछ, खतरा छ। पहिचान भन्ने बित्तिकै लोकतन्त्रको शत्रु हो भने जसरी प्रस्तुत गर्नुभयो। अनि एकजना विद्यार्थी जो अलि प्राध्यापक क्षेत्रबाट नै आउनुभएको थियो, उहाँले सोचे यसो होइन सर, यो आर रङ। पहिचानको मुद्दाले प्रजातन्त्रलाई कमजोर होइन बलियो बनाउँछ भनेर सोचे त्यहाँ प्रतिकार गर्नुभएको रहेछ। पछि अनि सरले आफ्नो किसिमले सुधार्न खोज्नु भएको थियो आफ्नो कुरालाई। भनेपछि यसरी आफ्नो पहिचानमाथि प्रहार भइरहँदा सोच चाहिँ प्रतिकार गर्ने एउटा बौद्धिक समूहको खाँचो रहेछ। यदि त्यो हो भने यो आदिवासी जनजातिको पहिचान यति एउटा चाहिँ कलङ्कित रूपले अरूले प्रस्तुत गर्ने थिएन भन्ने मलाई बोध भयो। यो सबैहरू पछाडि के छ त भन्दा हाम्रो विद्यालय, विश्वविद्यालय, बौद्धिक बजार जताततै चाहिँ पहिचानलाई चाहिँ भित्र बसाउने, त्यसलाई फैलाउने, त्यसलाई मस्काउने, त्यसलाई ठम्काउने, बौद्धिक बहसको रूपमा ल्याउने संस्कारै छैन। त्यस कारणले एउटा तबका जसको कब्जामा सबै चिज छ उसले त त्यसलाई नकारात्मक रूपले प्रस्तुत गरिदिँदा हाम्रो मुद्दा चाहिँ हाम्रो पकडभन्दा बाहिर गयो। त्यस कारणले अब यसलाई सैद्धान्तिकरण, प्राज्ञिकीकरण, बौद्धिक समूह मार्फत हस्तक्षेपको आवश्यकता छ भन्ने किसिमले अगाडि बढाउन खोजेको छु। र त्यसकै हिसाबले पहिचानको आन्दोलनलाई धेरै आदिवासी जनजातिहरूले यो ठिक छैन भन्छन्। जो भित्री रूपले बोध गरिसक्नु भएको छ र अभियानमा अलिक भित्रसम्म बस्नु भएको छ, बौद्धिक रूपले अध्ययन अनुसन्धान गर्नुभएको छ, उहाँले स्वीकार गर्नु नत्र भने पहिचानको आधारमा सङ्केतको कुरा गर्दा धेरैलाई यो बेकारको कुरा हुनै नसक्ने कुरा, यो राम्रो कुरा होइन, यो यस्तो उस्तो
भनिरहेको हामीले भेट्थ्यौँ। अब पहिचान बोध गर्न पर्ने खालको अभियान, पहिचान बोध गराउने खालको अभियानको आवश्यकता छ। त्यो आवश्यकता बोध चाहिँ ऐतिहासिक हाम्रो जहाँ महाभूलहरू भएको थियो, जस्तै पृथ्वीनारायणले असली हिन्दू राज्य अधिराज्य बनाउने जुन प्रयास गरेको थियो त्यसको काउन्टर गर्ने भौतिक समाज हुनु पर्यो। त्यसपछि जसरी उसले अब जयस्थिति मल्ल मार्फतबाट यो जुन बाहुनवादलाई चाहिँ मैथिल र पर्वतीय बाहुनहरूको मद्दत लिएर नेवारको 64 जातलाई एकैचोटि यो वर्ण व्यवस्था मार्फत चाहिँ ढालेको थियो, तिनीहरूको इतिहासहरू अगाडिदेखिको इतिहास खोतल्दै गएर सौन्दर्य बोध गराउन सक्ने खालको बौद्धिक हस्तक्षेप चाहिन्छ। त्यसको लागि चाहिँ आक्रोश मात्रै पोखेर हुँदैन रहेछ। आदिवासी जनजातिमा बढी आक्रोश रहेछ। त्यो आक्रोश पनि पटक पटक आत्मघातमा परिणत भएको र आत्मघाती जस्तो चाहिँ देखाउन सफल भएको हामी पाउँछौँ। टिकापुरको घटना हेरौँ अथवा जताततै हामी त्यो देख्छौँ। त्यो आक्रोशलाई पनि रणनीतिक रूपले अगाडि बढाउन हामी सक्षम हुनुपर्दछ भन्ने कुरालाई मैले जोड्न खोजेको छु। अर्को चाहिँ यो जसले हाम्रो पहिचान र संस्कृति मार्दैछ त्यसलाई मेन्टर बनाएर पूजा गर्ने संस्कार, यो ठुल्ठुलो आदिवासी जनजाति सङ्घ महासङ्घ के प्रतिष्ठान लगायत विभिन्न सङ्गठनहरू छन्, भारतीय सङ्गठन घटक सङ्घ संस्थाहरू छन्, सञ्जालहरू छन्, त्यसभित्र पनि छ कि गम्भीर समस्या त्यहाँ हुन सक्छ, त्यसको समीक्षा गरौँ भन्ने एउटा कुरा मैले राख्न खोजेको छु। अर्को रणनीतिक रूपले हाम्रो पहिचान आदिवासी जनजातिको पहिचानमाथि हमला भइरहेको छ भने त्यसको प्रतिकार गर्न पनि पहिचानको आन्दोलन मार्फत रणनीतिक रूपले नै जानु पर्दछ, न कि क्षणिक आक्रोश भन्ने कुरा मैले गर्न खोजेको छु। र पहिचानको आन्दोलन गर्न खोज्दा गुल्ली बिल्ली लगाउने जुन संस्कार छ त्यसलाई पनि हामी चिन्नुपर्छ र पहिचानको कुरा गर्नुहुन्न भन्नेलाई पहिचानकै कुरा गर्ने हो भन्ने हो। पहिचानले सिद्ध्याउँछ भने पहिचानले नै हामीले पनि त्यो हामीले सिद्ध्याउन खोज्नेले सिद्ध्याउने हो भन्ने हो। तिमीहरूको पहिचान खतरा छ भने तिमीहरूको पहिचान अझै बढी खतरा छ भन्ने हो। र पहिचानलाई हेर्दाखेरि कतिपयलाई अलि सहज नलाग्ला यो काम गर्दा नलागे पनि यही पहिचानको आन्दोलनलाई अगाडि बढाइएन भने रणनीतिक रूपले हामी पछाडि पर्नेछौँ। गायत्री चक्रवर्ती ईश्वीबागले भन्नुभएको छ स्ट्राटेजिक इसेन्सियलिजम भनेर। हेर्दाखेरि तपाईँलाई यो ठिक होइन जस्तो लाग्ला, 21औं शताब्दीमा पनि यस्तो कुरा गर्ने हो भन्ने लाग्ला, तपाईँलाई त्यस्तो लागे पनि गर्ने यही नै हो, नत्र भने झनै सिक्दिनुहुन्छ तपाईँहरू। त्यस कारणले स्ट्राटेजिक इसेन्सियलिजम भन्छन् नि, रणनीतिक अपरिहार्यता तपाईँहरूले गर्ने यही नै हो भने जस्तै हामीले गर्ने यही हो। दलित समुदायले पनि दलित पहिचान हो कि होइन त्यो हेर्दाखेरि चाहिँ त्यसको पहिचान पनि बोक्ने भन्ने हुनसक्छ, तर बोक्ने त्यो पनि नबोक्यो भने झन् बढी भोलि कार्यक्रम हुन्छ। आदिवासी जनजातिले पनि त्यसको लागि बस्नु पर्यो। यो जातीय पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, आफ्नो वंशको पुर्खाको जे पहिचान छ त्यही मार्फत बोक्दै अगाडि बढ्दै मास्टर्स पिएचडी विभिन्न खालका कोर्सहरू पोस्ट डकसम्मको कोर्सहरू बनेको रहेछ। नेपालमा चाहिँ छ। डाक्टर कृष्ण भट्टाचार्यलाई सोद्धाखेरि तपाईँ त यत्रो समय होल जीवन चाहिँ सोसियोलोजी एन्थ्रोपोलोजी जस्तो सबभन्दा महत्त्वपूर्ण विभागमा बसेर रिटायर हुनुभयो, एउटा आदिवासी अध्ययनसँग जनजातीय आदिवासी अध्ययनको विभिन्न पाटोसँग जोडेर सिलेबस निर्माण गर्नुभयो भनेर मैले सोद्धाखेरि तपाईँ गर्नुहोस् न, सक्नुहुन्छ, हिम्मत छ भनेर मलाई सोध्दै उहाँले ब्याग्नु भयो। र यदि तपाईँले बनाउनु भयो भने पनि तपाईँको त्यो मेहनत खेर जानेछ। विषय समिति, प्राज्ञिक समिति कसैले तपाईँलाई अगाडि बढ्ने अनुमति दिँदैन। यदि जबरजस्ती तपाईँले गर्नु हो भने तपाईँको जागिर जानु बेर छैन। मानव शास्त्र समाजशास्त्रमा त बनाउन सकेन भने अरू विभागको त के कुरा, अरू विभागमा कसरी बनाउने? एजुकेसनमा अलिकति बनाउने कोसिस गरेका थियौँ, त्यो पनि राम्रोसँग अगाडि चढ्न सकेन। बिचमा पढाउँदै छोडेर हिँड्यौँ हामीले। यस्तो अवस्था छ नेपाली सन्दर्भमा। विश्वविद्यालयमा अहिले आदिवासी जनजातिलाई जोडेर पाठ्यक्रम निर्माण गर्ने, त्यसलाई लागू गर्ने र त्यसलाई सौहार्द किसिमले पढाउने वातावरण बनिसकेको छैन भनेर उहाँले आक्रोशित रूपले भन्नुभयो। र त्यही यथार्थ हो। र त्यसलाई
मैले एउटा अब पहिचान सौन्दर्यको परिकल्पना गरौँ न त यथार्थ त गर्न सकेन भनेर सोचेँ के हुनसक्छ त मानिलियो खस आर्य दलित जनजाति भन्नेमा धेरै ठुलो उसले छैन एउटाको कुरो अर्कोले राम्रोसँग सुन्छ आदिवासी जनजातिको सौन्दर्य ठुलो छ लिखित रूपले धेरै नभए पनि बातचितको त भवसागर छ मूर्त अमूर्त कलाको त कति धेरै एभिन्युजहरू छन् त्यसको बारेमा खुला विश्वविद्यालयमा बहस भइरहेको होस् अनुसन्धान भइरहेको होस् छलफल चलिरहेको होस् तर्क वितर्कहरू भइरहेको होस् त्यो चाहिँ सिलेबसमा बनेर पाठ्यक्रम निर्माण भएर सोकेसमा सजिएको होस् त्यसकै आधारमा अझै परिष्कृत वर्षैपछि चाहिँ पाठ्यक्रमहरू थप परिमार्जित हुँदै जाओस् त्यसपछि स्कुल हरेक तह अनुसन्धान केन्द्रहरू बौद्धिक बजार जताततै हिजो पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गर्ने क्रममा उनीसँग जति संस्कृति थियो के त्यो भन्दा कम थारूसँग थियो थोरै थियो होला कि धेरै थियो होला आज अस्तित्वको यत्रो ठुलो सङ्कट हुँदा थारू समुदायसँग यत्रो ठुलो संस्कृति छ भने पृथ्वीनारायण शाहले 10-12 हजार पैसा खोज्दै हात हतियार लिएर राज्य विस्तार गर्न हिँड्न लाग्दा के गोर्खा सभ्यता उसको संस्कृति थारू समुदाय भन्दा धेरै परिष्कृत थियो मुलुकी एक बन्नुभन्दा अघि र पछाडि अहिलेको जनजातिको हैसियत जुन बेलामा आफ्नै राज्यहरू थिए आफ्नै ठुलो सभ्यताहरू थिए अघि नै भनिसक्नुभयो गोपालजीहरू लगायतले जब सत्ता हुन्छ आफ्नो हातमा संस्कृति भाषा साहित्य भए जति सबै अरू सुपर स्ट्रक्चर्सहरू उसकै पृष्ठपोषण गरेर हुन्थे भनेपछि थारूको राज्य आफ्नै हुँदाखेरि उसको इकोनोमिक स्ट्रक्चर सोसियो कल्चरल स्ट्रक्चर एजुकेसनल स्ट्रक्चर सबैले सपोर्ट गरिरहँदा झन् कस्तो थियो होला यति बेल्दाखेरि त यति बाँचेको रहेछ यस्तो बहस बस्छ त विश्वविद्यालयमा कसको के बिग्रिन्छ कसको पहाड भस्किन्छ तर भस्किन्छ यो भस्किने भएर है अगाडि बढ्न नदिएको बहुमतवाद भन्ने एउटा यस्तो चिज रहेछ यो भित्र विषको यति धेरै मात्रा रहेछ जहाँ अर्को अस्तित्व समान हिसाबले उभिन र माथि उभिन सम्भवै छैन रहेछ खसाल्न मात्रै सम्भव रहेछ त्यस कारणले त्यही स्ट्रक्चरभित्र हामीले यो परिकल्पना गर्दा एउटा दिवा सपना मात्रै हुँदो रहेछ दौरबहादुर विष्टको किताबहरू निस्कियो त्यो बेलामा धेरै ठुलो उपलब्धि भन्यो थुप्रै जनजाति साथीहरूले एउटा महत्त्वपूर्ण क्षणमा अभियान हाल्नु भएको छ त्योभन्दा अगाडि र त्यसभन्दा पछाडिको ठुलै ऐतिहासिक क्रम छ नि त आदिवासी जनजाति महासङ्घको गठन हुने बेलाको चेतना पहिलो दोस्रो कार्यकाल त्यसपछि अर्को अधिवेशन हुँदै आज कहाँ पुग्यो आदिवासी जनजाति महासङ्घकै एउटा गाथा त्यो भित्रको घात प्रतिघात आदिवासी जनजातिको सौन्दर्य पहिचानलाई कुन रूपले प्रस्तुत गर्न सक्छौँ यो पनि एउटा महत्त्वपूर्ण विषय हो र यसमा हामीले गम्भीर बहस गर्नुपर्छ आफ्नै विद्यालय विश्वविद्यालय प्राज्ञिक क्षेत्रभित्र हामीले यसलाई स्थापित गर्न सकेका छैनौँ भने विश्वले अझै भन्ने हो भने ग्रान्ड न्यारेटिभ चाहिँ हाई थ्योरी प्रस्तुत गरिरहेको छ मार्क्सवाद के हो डिकन्स्ट्रक्सनिस्ट के हो यति ठुलो हाई थ्योरी ल्याइदिन्छ कि त्यसको अगाडि के हामीले यो आदिवासी जनजातिको पहिचान र सौन्दर्य शास्त्रलाई सहजै स्थापित गर्न सक्छौँ कुनै पनि हालतमा सक्दैनौँ र त्यसैको लागि हो अघि नै भनिसक्नुभयो गोपाल राई लगायतकाले विश्वव्यापी भनिरहँदा झन्डै 40%ले 13% अथवा 18%लाई अथवा कतिलाई सिकाउने यो एउटा निकै महत्त्वपूर्ण विषय हुन जान्छ तर भइदियो के भने विश्वमा यो गोरेकरण पश्चिमीकरण जसरी फैलाइयो ठुलो शक्तिले मल्टिनेसनल कम्पनीहरू समेत लागेर नेपालमा नि यो ब्राह्मणवादी संस्कृतिलाई त राष्ट्रिय स्रोत साधनले फैलाएको हो र यो किसिमको संस्कृतिको सबभन्दा ठुलो घर्षण गर्ने ठाउँ विश्वविद्यालय हो यहाँ लेख्नु भएको छ मैले कोड गरेको छु एकजना रोज भन्नेले
युरोसेन्ट्रिजमको सबभन्दा ठुलो वासस्थान भनेको विश्वविद्यालयहरू हो। युरो अमेरिकन एस्थेटिक्स भनेको डरलाग्दो एस्थेटिक्स हो। यसले कुनै पनि हालतमा आदिवासी जनजातिको एस्थेटिक्सलाई ठाउँ दिँदैन। त्यस्तै ब्राह्मणवादी संस्कृति भनेको यति खतरनाक संस्कृति हो, यसले आदिवासी जनजातिको पहिचान र सौन्दर्यलाई स्थान दिँदैन। तर यिनीहरूको सबभन्दा ठुलो वासस्थान त विद्यालय हो। र पहिलो उद्देश्य अब हाम्रो यस्तो सबभन्दा खतरनाक विचारलाई चाहिँ सबभन्दा बढी सुरक्षाका साथ सजाएर राख्ने, बचाउने र हुर्काउने इन्स्टिट्युसन्सहरू रहेछ। त्यसलाई डिकोलोनाइज गर्नु सबभन्दा पहिलो कर्तव्य हुँदो रहेछ। तर आदिवासी जनजातिहरू सदियौँदेखि यति ठुलो एउटा सहवर्णन गर्नुपर्ने अवस्थामा आइपुगे। उनीहरूले युद्ध गरे, सम्झौता गरे, सन्धिहरू गरे, अनेक किसिमका गर्दा वास्तविक आदिवासी सौन्दर्य कति जीवित छ त भन्ने पनि प्रश्न आइरहेको छ। उनीहरूले कति सहवर्णन गरे, सहवर्णन गर्न बाध्य भए, कति हामी रिभाइभ गर्न सक्छौँ, कति चाहिँ बचेको छ, यो एउटा गम्भीर प्रश्न हामीमाझ छ। र त्यसको लागि निकै ठुलो यो सौन्दर्यको शास्त्र निर्माण गर्नको लागि ठुलो इनर्जी आवश्यक हुन्छ। उदाहरणको रूपमा जब टिकाको घटना भयो, थारू समुदायलाई हेर्ने दृष्टिकोण त पुरै अर्को भयो। मिडियाहरूमा देखिएको तस्बिरहरू, सोसियल मिडियामा देखिएका विभिन्न खालका तपाईँको मटेरियल्सहरू हेर्दाखेरि त अपराधीकरण गरिएको देखियो। विश्वविद्यालयभित्र पनि अनौपचारिक गफ गर्दाखेरि पनि त्यस्तै गरी प्रस्तुत गरियो। म थारू समुदायसँग पुरै अनभिज्ञ थिएँ र तुरुन्तै आफ्नै खर्चले पश्चिम तराईमा जहाँ जहाँ थारूहरू हुनुहुन्थ्यो त्यो सबै जिल्ला र गाउँ बस्ती घुम्दै उनीहरूकै घरमा बस्दै सुत्दै खाँदै हिँडेँ। धेरै ठाउँमा 20-22वटा सबै जिल्ला घुमेर हेर्दाखेरि जे तस्बिर देखिन्थ्यो थारू समुदायप्रति त्यसको ठ्याक्कै उल्टो थियो। उनीहरू हिंसा थिएन, साह्रै सौहार्दपूर्ण किसिमले सत्कार गर्ने, आदर गर्ने, उनीहरूको भित्रको त्यो पारिवारिक एउटा चाहिँ संरचना जुन थियो, आर्थिक संरचना जुन थियो, सामाजिक संरचना जुन थियो, त्यो हेर्दाखेरि त मलाई लाग्दैन अहिले यो हाम्रो संविधानले बनाएको कुनै एउटा एकदमै राम्रो भनेको अहिले कत्रो भद्रको देखिरहेको छ। कन्टेन्ट म्यानेजमेन्टको कुरा थियो, फ्यामिली म्यानेजमेन्टको कुरा थियो, सोसल म्यानेजमेन्टको कुरा थियो, एग्रिकल्चरल म्यानेजमेन्टको कुरा थियो, अझै खानेकुरा कसरी बाँडफाँड गर्ने र एउटा सदस्य घरमा छैन भने पनि कचरामा उसको भाग कसरी राखिदिने भन्ने जुन संरचनाहरू थियो, ओहो यो एउटा जातिको चाहिँ सम्पूर्ण संस्कृति हेर्ने हो भने पनि त हामी त निर्धक्क शानका साथ विश्व समुदायसम्म हाम्रो आदिवासी समुदायको पहिचान र सौन्दर्यलाई त विश्वव्यापीकरण गर्न सकिँदो रहेछ। नेवारको हेरे त्यस्तै छ, राई लिम्बीको हेरे त्यस्तै छ, मगरको हेरे त्यस्तै छ। सानोभन्दा सानो समुदायको हेर्दाखेरि पनि आफ्नो भाषा छ। लोप हुन लागेको अघि हामी निराशाजनक तथ्याङ्क हेरे पनि र महसुस भयो कि हामी विश्वविद्यालयसम्म विभिन्न चरणका पाठ्यक्रमहरू निर्माण गरेर आदिवासी पहिचान र सौन्दर्य शास्त्रको एउटा राम्रो कुरा, एउटा त्यो ऐच्छिक पाठ्यक्रम पनि होइन, एउटा महत्त्वपूर्ण पाठ्यक्रम निर्माण गरेर यसको सौन्दर्य शास्त्रलाई हामी अगाडि बढाउन सक्छौँ। जुन आशावादी इभिडेन्सेसहरू देखिएरै मलाई लाग्छ यो हाम्रो आदिवासी जनजाति लेखक महासङ्घ जस्तो निर्माण गर्ने हिम्मत राख्नुभएको हो भन्ने मलाई लाग्छ। अब म अन्तिमतिर आइपुगेको छु भने यदि सामूहिक रूपले नै उत्पीडितहरूमाथि थिचोमिचो भइरहेको छ भने त्योसँग लड्ने चाहिँ सामूहिक अस्त्रबाटै हो। यस्तो लट्ठु कसरी, यो लट्ठु बनाउने औषधि कस्तो छ, यो कसले खुवाइरहेको छ, यो भनेको त पराधीन हो। भनाइको मतलब जनजाति महासङ्घ चाहिँ स्वाधीन छैन, त्यहाँभित्रको पदाधिकारीहरू स्वाधीन छैन। हामीहरू पनि त्यसो भए स्वाधीन छैनौँ। कुन हदसम्म स्वाधीन छौँ र कुन हदसम्म हामी स्वाधीन भएर जाने, यो पनि एउटा महत्त्वपूर्ण विषय हुन जान्छ सौन्दर्य शास्त्र निर्माणको लागि। अघि श्रवण दाइले भन्नुभएकै दृष्टिकोणबाट बोल्दाखेरि पनि सानो फुटसल बनाएर लखेल दलभित्र कुनै एउटा गुटको विचार बोकेर जाउँ अगाडि।
हामी छौँ तिम्रो पछाडि। यसरी जान सकिँदैन। सौन्दर्य शास्त्र निर्माणको लागि पनि स्वाधीन चिन्तन चाहिन्छ, धेरै स्वाधीन विचारहरू चाहिन्छ, विमर्शहरू चाहिन्छ, वाद विवाद चाहिन्छ, तर्क वितर्क चाहिन्छ, लडाइँ चाहिन्छ, एक्टिभिजम पनि चाहिन्छ। विश्वविद्यालयभित्र ती स्वाधीन प्राणीहरू छैनन्। प्रोफेसरहरूलाई हेर्दा पहिला पार्टीको झन्डा गुटको अनुहार देखिन्छ, गुटको ठ्याक्कै नाकै देखिन्छ, आँखै देखिन्छ, निधारै देखिन्छ, जिउडालै देखिन्छ, यो गुटको मान्छे हो। उसको एक शब्द निस्किँदाखेरि झलल्लै गुटको अनुहार निधारमा मल्किन्छ। आदिवासी जनजातिभित्रको सङ्गठनहरूभित्र पनि त्यो अवस्था रहेको पटक पटक आवाज उठिसकेको छ। यसको पनि उपाय भनेको स्वाधीन बहस हो। आजको हाम्रो यो कार्यक्रममा जति पनि वक्ताहरूले बोल्नुभयो एकपछि अर्को स्वाधीन किसिमले कुराहरू राख्नु भएको छ। यसै गरी मार्दै अगाडि बढ्ने हो। अन्तमा आदिवासी पहिचान र सौन्दर्य शास्त्र नेपाली परिवेशमा निकै नौलो विषय हो। साहित्यकारहरू जति जन्मिनुभयो उहाँहरूले काम गरिरहनु भएको छ, तर त्यसलाई प्रलेखीकरण गर्ने, बहसको विषय बनाउने, बौद्धिक इन्स्टिट्युसनहरूभित्र त्यसलाई बसाउने, त्यहाँभित्र बाँच्ने, त्यसलाई सोकेसमा सजाउने र विश्व समुदायसम्म फैलाउने आजसम्म अभियान भएको छैन भन्न सकिन्न। विश्वविद्यालयले गर्दा अवस्था निकै निराशाजनक छ। आशा गरौँ भोलिको दिनमा हामीले आदिवासी पहिचान र सौन्दर्य शास्त्रलाई सामूहिक रूपले बौद्धिक हस्तक्षेपका साथ जहाँ जहाँ सबैभन्दा महत्त्वपूर्ण यसको बास हो, यसको सास जहाँ राख्दा सबभन्दा बढी अडिन्छ र विश्वव्यापीकरण गर्न सकिन्छ त्यहाँसम्म लैजाउँ र सौन्दर्य शास्त्रको कुन कुन आयामबाट हेर्ने हामी सहजै भन्न सक्छौँ। आदिवासी जनजातिको सौन्दर्य शास्त्र उपनिवेशवादी साम्राज्यवादीको सौन्दर्य शास्त्रसँग यो मेल खाँदैन। युरोसेन्ट्रिक युनिभर्सिटीहरूले निर्माण गरेका शास्त्र र सौन्दर्य शास्त्रसँग यो मेल खाँदैन। बाहुनवादी शास्त्रसँग त यो कुनै पनि हालतमा मेल खाँदैन। महिला उत्पीडितहरूलाई थिच्ने जुन किसिमको मानव छ त्यसभित्र पनि यो हटाउन सक्दैन। एउटा दुईटा व्यक्ति कसैलाई त्यस्ता मानवहरूभित्र लगेर सजाएर वहा भन्ने जुन अवस्था आएको छ त्यो कुनै पनि हालतमा आदिवासी सौन्दर्य शास्त्र फस्टाउने स्पेस होइन। आदिवासी जनजातिको पहिचान र सौन्दर्य शास्त्र समानान्तर किसिमले वैकल्पिक किसिमले उठाउनुपर्छ। यो त्यस बेलासम्म स्वीकार्य हुँदैन जुन बेलासम्म आदिवासी जनजातिले मात्रै यो उठाउनुपर्छ, उठाइरहनुपर्छ र बाध्य भएर अरू मासले पनि स्वीकार्न सक्ने अवस्थामा पुगेपछि मात्रै यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले देखा पर्छ। लडाइँ लामो छ, लडौँ। धन्यवाद।